भाग्ने बनायो तिम्रै मायाले मलाई भाग्ने बनायो मुटुभरि तिम्रै माया छ तिम्रै माया छ सम्झिल्याउँछु रुन्छ मन कालेर म्याग्दी दया र माया छ फर्किआउँछु गाउँ घर फर्किआउँछु गाउँ घर सम्झेर बसौला नि दुःख र सुख साटेर कति बस्नु पियारी परदेशमा सन्चो भनी तिमीलाई ढाँटेर कति बस्नु परदेशमा पियारी तिमीलाई सन्चो छ भनी ढाँटेर ओके हर्के गाउँघरको गरिब परिवार मध्येको एक हिस्सा हो। गाउँमा परि आउने घर काममा गर्न जानेको थियो हर्केले। गाउँमा परि आउने हर काम गर्न जानेको थियो हर्केले। त्यही काम गरेर जीविका धानेको थियो हर्के। घर चलाउन उसँग एक हलको बारी अनि एक हलको खेत थियो। त्यसले खानै पुग्दैन थियो हर्केलाई। त्यसैले बुढाबुढी मिलेर काम गरी जीवन चलाएका थिए। उनीहरू धनी नभएकोमा कुनै गुनासो थिएन। केवल गुनासो थियो त एक सन्तान नभएकोमा। हर्के मनको निकै धनी थियो। सबै केटाकेटीदेखि लिएर बुढाबुढीसम्मले हर्केको जोडीलाई माया गरेर बोलाउँथे। त्यसैले छोराछोरीको याद भएको थिएन। तैपनि मन त कहाँ मान्दो रहेछ र भगवानले हर्केर निरुको कुरा सुनिदिए। घरमा छोरी जन्मिँदा परिवारको खुसी छाउनु स्वाभाविक नै हो। तर हर्केले बिहे गरेको 15 सालमा छोरा पाउँदा त्यो गाउँ नै खुसी भएको थियो। गाउँमा सबैले भन्न थाले भगवान भएको पुष्टि भएको हो। हर्केको जोडीले छोरा पाउनु भनेको भन्छन् नि दुःख पर्यो भने नातिनु धैर्य धारणा गर्न सिक्नु ईश्वरले अवश्य पनि बाटो लगाउने छन् भने चाहिँ त्यस्तै भयो। हर्केलाई 15 सालपछि भगवानले स्वयं छोरा बनेर आएको मानेको थियो। उनीहरू आज एक दिन भोलि 2 दिन पर्सि 3 दिन गर्दा गर्दै दिन बित्दै गए। उनीहरूको छोरा पनि दिन दिनानु ठुलो हुँदै गएको थियो। समयको चक्रसँगै हर्केको छोरा बढ्दै गयो। आफ्नो बुबाको दिन रातको मेहनत देखेर लगनशीलता देखेर हर्के जस्तै इमानदारी उसको छोरा भयो। गाउँलेले नै राखिदिएको नाम विजय भनेर ऊ चिनिन्थ्यो गाउँमा। आफ्नो घरको आर्थिक अवस्था अनि बुढाबुढी भएका बाउ आमालाई देखेर एसएलसी पछि नपढ्ने निर्णय गरी काम गर्न थाल्यो हर्के। आखिर गरिबको छोरा जन्मेपछि सङ्घर्ष गर्नु नै पर्ने थियो। कामको खोजीमा भौतारियो तर काम कहीँ मिलेन, कहीँ मिलिहाले पनि तल्लो जातको भनेर निकालिदिन्थे हर्केलाई। सरकारी काममा आजको जस्तै नातावाद कृपावाद लागू हुन्थ्यो। अन्डर खायो हर्केले। बल्ल तल्ल आर्मीमा भर्ती भएको थियो हर्के। त्यही समयमा भूमिगत पार्टी सरकारको द्वन्द्व चर्कियो। सबै साथीभाइ आफन्तले गाउँका साथीभाइ सबै आफन्तले आमाको एक्लो छोरो छोड जागिर, अहिले परिस्थिति ठिक छैन भने। मेरो त छोड्ने मनै थिएन तर बाध्यता परि छोडिदिएँ आर्मीको जागिर पनि। त्यसैले फेरि जुवा फुकाको गुरु जस्तै भएँ। गाउँघरमा पनि बस्ने स्थिति नहोला जस्तो भएको थियो। कोही सिधा सादा आर्मीका मारमा परेर मरेका थिए, कोही सिधा सादा भूमिगत पार्टीको मारमा परेर मरेका थिए। शान्ति थिएन गाउँमा। आज नुवाकोट भिडन्त, भोलि म्याग्दी बेनी भिडन्त भयो भन्ने खबरले मुख्य नै हुन थालेका थिए।
अझमा म त आर्मी छोडेर बसेको मान्छे दोहोरो मारमा छु जस्तो लाग्दै थियो। त्यसैले आफ्नो र आफन्तको कुराहरू मानेर म विदेश जाने कुरामा निर्णय गरिहालेँ। तर आमा बाबुको सेवाका लागि मैले बिहे गर्नुपर्ने भयो। मेरो त विवाह गरिहाल्ने मन थिएन। बाबुआमा अनि आफन्तको कुरासँगै मसँगै पढेकी कुसुमसँग मेरो विवाह गरी म परदेशिएँ। जे होस्, कुसुमलाई मैले पनि मन पराएको थिएँ, उनले पनि मलाई मन पराउने रहेछन्। त्यो कुरा चाहिँ बिहे पश्चात मात्रै थाहा भएको थियो। गाउँघरमा जन्मिएको दुःखको चपेटामा हुर्किएकोले होला मन पराएको पनि मन पराउँछु भनेर भन्न नसकिने अवस्था थियो। उनले मलाई मन पराएको कुरा बिहेपछि मात्रै खुलेको थियो। म विभिन्न सङ्घर्षका बावजुद दुबईको सहरमा पहिलो पटक पाइला 2003 5 महिना 8 गते राखेको थिएँ। राजनीतिले बिथोलिएको भए पनि आफ्नै जन्मभूमि मलाई सम्झे जसरी दुबईको सहरमा पहिला पाइला राखेँ। यस्तो लाग्यो आगोले पोल्दैछ अनि जमिनको तातो हावामा 20-22 वर्षको उमेरमा गरिबी अनि देशको बिग्रदो परिस्थितिलाई सम्झेर त्यही चर्को घाम अनि तातो हावालाई साथ मानेर सङ्घर्ष गर्न थालेँ। दिनभरिको थकाई, आमा बाबुको माया अनि जीवनसाथीको यादमा डुबेर निदाउँथेँ। साहुको पैसा तिर्दा मलाई 1 साल लाग्यो। अनि 1 सालसम्म काम गरी सधैँको लागि खाडी मुलुक छोडी जाने भनेको थिएँ। घरबाट छोडेर नाउ भन्न थाले। बरु छुट्टी आऊ भनेपछि म छुट्टी नै गएँ। देश झनै बिग्रिदो अवस्थामा पाएँ। कहिले म्याग्दी बन्द, कहिले बागलुङ बन्द, कहिले स्कुल बन्द, कहिले अस्पताल बन्द। बिरामी उपचार नपाई मरे। जसले पायो बन्द भनिदियो। कोही भएन सामना गर्ने। मार हामी जस्तै गरिबलाई परेको थियो। धनीका लागि जमिनको बाटो नभएर आकाशको बाटो। डाक्टर घरमै आउँछन् अनि हामी जस्ता बोलेको सुन्ने कसले त्यस्तै अवस्था देखेर फेरि फर्किए उही बिरानो ठाउँ पसिनाको खोलो बगाउनको निम्ति। यसपालिको छुट्टीमा कुसुम 2 जिउकी भइन्। मलाई त्यो घर छोडेर आउन मन थिएन, तर कुरा त्यही निर रोकिन्थ्यो। देश अनि समाज महँगीले ढाडिएको बजार भाउ आमाले छोरा नगए हुन्थ्यो जस्तो गर्नुभएको थियो। तर भन्न सक्नु भएन, किनकि आजको समाज अनि त्यहाँका मानिस मानवरूपी दानवलाई बुझ्नु भएको थियो। तसर्थ होला आमा र बाबुको आशीर्वाद अनि जीवनसाथीको साथले भगवानको कृपाले दुबईको चर्को घाम अनि तातो हावामा सङ्घर्ष गरी खरको झोपडीलाई टिनले छाएँ। आमा बाबुको शिर ठाडो बनाएँ जस्तो लाग्यो मलाई। अब त धनले कहाँ पुग्छ र? अब भने भूमिगत पार्टी पनि 12 बुथे सहमति गरी आएको थियो। चुनावमा भाग लिने भएको थियो। अब भने देशमा शान्ति आउने अनि म सङ्घर्ष गरेर खाडी छोडी देश जान पाउने सोच्दै बसेको थिएँ। उता समयको सँगै हाम्रो मायाको चिनो संसारमा आउने समय भएको रहेछ। म आएको त्यस्तै 8-9 महिना पुगेर 9 महिना लाग्दै थियो। गणतन्त्र दिवसको दिन घोषणा भएको दिन नै कुसुमले हाम्रो मायाको चिनो सङ्गमलाई जन्माइन्। म छोराको बाबु बने। खुसीले सीमा रहेन। देशमा शान्ति भयो भनेको थिएँ। चुनाव भयो। चुनावपछि फेरि सरकार बनाउँदा लागि दावेदार गर्न लागे। बहुमत आएन। फेरि म छुट्टी नै जानुपर्ने भयो। घरमा गएर फर्किने मन त थिएन, तर पनि व्यवस्था उही बेरोजगार राजनीतिक दलको एक आपसमा खिचतानी खुट्टा तान्ने प्रवृत्तिले गर्दा मेरो घर जाने योजना फेरि लम्बियो। एकवटा सरकार ढालियो, अर्को गठन गरियो। आज पनि उही प्रवृत्ति छ, खुट्टा तान्ने, मेरै गोरुका 12 टक्का भन्ने। अनि म जस्ता हजारौं लाखौं नेपालीका मनका भावहरू शब्दसँग साटिँदैछन्। पसिनाहरू परदेशी भूमिमा पोखिँदैछन्। समझदारीमा जाऊ, देशलाई चाहिएको संविधान जारी गर अनि देशलाई विजय जस्ता लाखौं नेपाली आफ्नो मातृभूमिमा पसिना बगाउन चाहने देशका युवाहरूलाई वर्गलाई अवसर देऊ भन्ने सोच मेरो पनि थियो। बुढेसकालको आमा बाबुको यो छोरालाई सहरको
सहाराको खाँचो छ। बुढाबाबु अनि भर्खरै जन्मिएको छोरालाई बाउको सहाराको खाँचो छ। आज हजारौँ छोराहरूले बाउको साथ पाएका छैनन्, आमाको साथ पाएका छैनन्, बाउआमाको साथ गुमाएका छन्। देश यति बेला पाटो कोरोनाबाट प्रभावित छ। देशमा धेरै प्रब्लमहरू छन्। देशमा यति बेला निकै गाह्रो अवस्थामा छ। को मर्ने को बाँच्ने, कसको जिन्दगी कतिखेर जान्छ थाहा नै छैन। यति बेला पनि हामी परदेशी आँगनमा बसेर आफ्नै देशलाई सम्झी टोलाइरहेका छौँ। लाग्छ आमाले उमालेको त्यो गुन्द्रुकको झोल नढाँटी भन्छु, मलाई त लाग्थ्यो अनमोल। तर आज मोमो र चाउमिन बर्गरमा देश डुबिरहेको छ। नेताहरूले देश डुबाए, जनताहरू सबै एक किसिमका भेडा जनताहरू बुझेर हो या नबुझेर हाई हाई गर्दै हिँड्नुहुन्छ त्यही पार्टीलाई। हामी भने आज पनि हिजो द्वन्द्वकालदेखि परदेशिएको मान्छे आज पनि परदेशी आँगनमै पसिना बगाउँदैछौँ। सम्झिएर रुन्छु आँखाको आँसु आँखामै सुक्छ। सम्झिएर रुन्छु आँखाको आँसु आँखामै सुक्छ। अब त बिर्सन्छु भन्छु झन् छातीभित्र आलो घाउ भई दुख्छ। अब त बिर्सन्छु भन्छु छातीभित्र आलो घाउ भई दुख्छ। किन पोखु मनको पीर यहाँ पोखेर के नै हुन्छ र? किन पोखु मनको पीर यहाँ पोखेर के नै हुन्छ र? हाम्रो आवाज यो धरतीमा कसले पो सुन्छ र? भन्नुहुन्छ मेरी आमा। आमा, हामीलाई छाडेर धेरै पुगेको पनि वर्षौं भयो, तर हजुरले अनि हजुरले दिएका उपदेश अर्थी ज्ञानहरू आज पनि मेरो मन मस्तिष्कमा जीवितै छन्। पार्थिव शरीर नरहे तापनि हजुरले माया ममता ज्ञान उपदेश सदा अमर छन् आमा। त्यसैले म ह्याप्पी मदर्स डे भनेर सालको एकचोटि मात्र म हजुरलाई सम्झिन चाहन्न। म हजुरलाई प्रत्येक पल सम्झिन चाहन्छु। प्रत्येक पल सम्झिन चाहन्छु आमा। मेरै बारेमा सोध्छौ अरे, मेरै बारेमा सोध्छौ अरे, एकछिन नहुँदा कता गएछ भनी खोज्छौ अरे। तल्ला तर अगाडि हुँदा किन जुङ्गा मुठार्छौ ए तल्ला घरे। तर अगाडि हुँदा किन जुङ्गा मुठार्छौ ए तल्ला घरे। तिम्रो कुखुराले मेरो बिसुन खाँदा मैले ढुङ्गा बर्साएँ। तिम्रो कुखुराले मेरो बिसुन खाँदा मैले ढुङ्गा बर्साएँ। छोरालाई बिसुन हेर्न नसक्ने भनी तर्साएँ। तर मेरो भैँसी फुकेर तिम्रो सागबारी जाँदा म केही बोलिन। भैँसी मलाई पञ्चायत लाँदा, किनकि मेरो तिमी छिमेकी, मलाई पर्दै चाहिने तिमी नै हो। न कुनै मल्लाजी आउला, न कुनै रखाले आउला। मेरो मूलको पानी बगेर जाने तिम्रै खेतमा हो। अहिले नै निम्ता गरेँ तल्ला घरे, मेरो छोराको बिहे यही आउने जेठमा हो। अहिले नै निम्ता गरेँ ए तल्ला घरे, मेरो छोराको बिहे यही आउने जेठमा हो। व्रत बस्ने भनेको तल्ला घरे, गाँजा खाएर होइन भोको पेटमा हो, भोको पेटमा हो। तिमी छिमेकी सानै कुरामा झगडा गर्नुहुन्न, मिल्नुपर्छ एकअर्काको समझदारी भएर। पराई त ताली पिट्ने हुन् अदालत गएर। तिमी छिमेकी सानोतिनो कुरामा झगडा गर्नु हुँदैन, मिल्नुपर्छ एक ढिक्का भएर। पराई त ताली पिट्ने हुन् अदालत गएर। त्यो खरले छाएको झुपडीको याद आयो आमा। त्यो खरले छाएको झुपडीको याद आयो आमा। तिम्रो सम्झनाले मुटु खायो आमा।
तिम्रो सम्झनाले मुटु खायो आमा। न त परदेशमा पैसा फल्ने बुटो हुँदो रहेछ आमा, न त परदेशमा पैसा फल्ने बुटो हुँदो रहेछ आमा। बिहान बेलुका छाक टार्ने भात पनि जुठो हुँदो रहेछ आमा। बिहान बेलुका छाक टार्ने भात पनि जुठो हुँदो रहेछ आमा। यहाँ सबै कुरा झुटो हुँदो रहेछ आमा। यहाँ सबै कुरा झुटो हुँदो रहेछ आमा। कालोलाई गोरो भन्न नपाउने, गोरोलाई कालो भन्न नपाउने, कालोलाई गोरो भन्न नपाउने, गोरोलाई कालो भन्न नपाउने। कस्तो विडम्बना आमा, हाम्रो देशमा हलीको छोरा डाक्टर बन्न नपाउने। कस्तो विडम्बना आमा, हाम्रो देशमा हलीको छोरा डाक्टर बन्न नपाउने। किनकि डाक्टर बन्नलाई 40-50 लाख लाग्छ, 60-70 लाख लाग्छ। त्यो 60-70 लाख कस्तो हुन्छ, कसरी बनेको हुन्छ भन्ने हामी गरिबले कहाँ देख्न पाइन्छ र आमा। कसरी डाक्टर बन्नु? साधारण पढाइ गर्न, सरकारी स्कुलमा पढाइ गर्न पनि हामीलाई पैसा पुग्दैन। हामी कस्तो देशमा जन्मियौँ आमा। हिजो हो कि कहिले प्रकाश सपुतलाई गाली गर्दै थिए मान्छेले, हाम्रो देशप्रति स्वाभिमान हुनुपर्छ भनेर। के गर्नु, सरकारी स्कुलमा पढ्न सक्ने स्थिति छैन। खासमा त देशमा जन्मियौँ भनेर गर्व गर्नुपर्ने, त्यति धेरै गर्व गर्नुपर्ने ठाउँ पनि छैन के खासमा त। कति दुःख छ, कति सङ्घर्ष छ, कति गाह्रो छ बुझ्नेलाई त श्रीखण्ड, नबुझ्नेलाई धाइराको काठ कि के भन्थे, त्यस्तै हो रहेछ। हेर्नुहोस्, हेर्ने गाह्रो छ नि। आज म परदेशमा पैसा पसिना बेच्दैछु, पैसासँग साठी भेडा चराउँछु, तर आमालाई भन्छु डेरीमा काम गर्छु ढाँटी। जे भने पनि पताउने मेरी आमा कति लाटी, जे भने पनि पताउने मेरी आमा कति लाटी। ये हातले भोकमा साग सिस्नो आटो पिठो, तिम्रो हातले खुवाउँदा कति हुन्थ्यो मिठो। हे मेरी आमा, हे मेरी आमा। त्यो खरले छाएको झुपडीको याद आयो आमा, त्यो खरले छाएको झुपडीको याद आयो आमा। तिम्रो सम्झनाले मुटु मात्रै खायो आमा, तिम्रो सम्झनाले मुटु मात्रै खायो आमा। मलाई बुझ्न मन लागेको छ यो कोरोना साँच्चीकै कृत्रिम होला या प्राकृतिक नै होला। चाइनाले दुनियाँको घाँस बाँस कपास खोसेर आफू मस्त निद सुतेको छ कि जस्तो मलाई लाग्दैछ। दुनियाँ जित्न अमेरिका, रुस, भारत जस्ता, नेपाल जस्ता देशका लागि बनाइएको कृत्रिम भाइरस हो भने नेपाल जस्तै सामान्य देश, परमाणुको हिसाबले अरू कुनै देशसँग आँखा पनि जुधाएर हेर्न नसक्ने देशले के बिगारेको थियो चाइनाको? किन हामीले यो पीडा भोग्नु पर्ने? आज घाँस बाँस कपास टार्न नसकेर कति गाह्रो भएको छ हामी नेपालीलाई। तिमी र म कतिले धन चुडे, कतिले मन चुडे, सडाए कति सपना हावामै उडे। लुचिए कपाल च्यातिए चोलीहरू, वेशभूषा फेरिए बोलीहरू, हिजो त लान्ते सुकिला मुकिला भए, के सम्झनु हिजो आए आज गए। खै कहाँ गए गणतन्त्र भनी खोक्रो नारा लाउनेहरू, खै कहाँ गए गणतन्त्र भनी खोक्रो नारा लाउनेहरू। आज सुट र बुट कसे, नौतले घर बनाई बसे, हिजो सडकमा चन्दा माउनेहरू, हिजो सडकमा चन्दा माउनेहरू। आज हामी तिनीहरूलाई नै हेर्दैछौँ टिभीमा सजाएर। हामी आज तिनीहरूलाई नै हेर्दैछौँ टिभीमा सजाएर। गुन्डाका नाइकेलाई मन्त्रीज्यू नमस्ते भन्नुपर्छ, मन मुटु भित्रै लजाएर। यो कस्तो देशमा जन्मियौँ आमा हामी, यो कस्तो देशमा जन्मियौँ हामी।
तिम्रो खुसीको लागि म जितेको युद्ध पनि हारिदिन्छु। तिम्रो खुसीको लागि म जितेको युद्ध पनि हारिदिन्छु। कसैले सोध्यो भने आज सन्चो थिएन भनी टारिदिन्छु। मैले गाउँघर छोडे सहर छोडे खुसी किन्नको लागि। मैले गाउँघर छोडे सहर छोडे खुसी किन्नको लागि। वियोगले चिरिन्थ्यो छाती घर परिवार छोडी हिँड्नको लागि। वियोगले चिरिन्थ्यो छाती घर परिवार छोडी हिँड्नको लागि। तर विवश र लाचार भएर म हिँड्थेँ आँखाका आँसु पुछी। सबैले किन जान्छस् भन्थे तर आमाले किन जान्छस् कहिले भन्नु भएन घरको अवस्था बुझी। तर आमाले कहिले किन जान्छस् भन्नु भएन घरको अवस्था बुझी। एक्लोपन के हो नसोध एकान्तमा धेरै पटक रोएको छु। एक्लोपन के हो नसोध म एकान्तमा धेरै पटक रोएको छु। आँसु के हो नसोध आँसु के हो नसोध म आँसुलाई यी ओठले धेरैचोटि छोएको छु। आँसु के हो नसोध आँसुलाई मैले धेरै पटक यी ओठले छोएको छु। बिछोड के हो नसोध मलाई। बिछोड के हो नसोध मलाई। बिछोडको पोखरीमा पौडिएको छु। बिछोडको पोखरीमा पौडिएको छु। प्यास के हो नभन मलाई। प्यासी जीवन बालुवाको भुमरीमा धेरै पटक दौडिएको छु। प्यासी जीवन बालुवाको भुमरीमा धेरै पटक दौडिएको छु। तर पनि जीवनदेखि हार खादिन सके आएर विशाल हृदयमा गोली ठोक या सङ्गीन रोप। तर पनि म हार खादिन सके आएर विशाल हृदयमा गोली ठोक या सङ्गीन रोप। तर म आफै जानेर यमदूतको पास जाँदिन। तर म आफै जानेर यमदूतको पास जाँदिन। मलाई थाहा छ तिमी मेरो आलो घाउमा नुन चुक छर्किन चाहन्छौ। मलाई थाहा छ तिमी मेरो आलो घाउमा नुन चुक छर्किन चाहन्छौ। नुन चुक छर्किन चाहन्छौ। बिचरा बिचरा भनी मलामी बनी दुई थोपा पानी छर्किएर घर फर्किन चाहन्छौ। छर्किएर घर फर्किन चाहन्छौ। म यति धेरै जात्रो छु। म यति धेरै जात्रो छु। भिरबाट बोरामा बाँधेर पल्टाएको कुकुर जस्तै उठेर आउनेछु। म यति जात्रो छु नि। भिरबाट बोरामा हालेर गुल्टाएको कुकुर जसरी उठेर आउनेछु। हिसाब गरेर राख म मेरो खुन पसिनाको एक हिसाब माउनेछु। एक हिसाब माउनेछु। याद गरेर राख म मेरो खुन पसिनाको हिसाब एक गरेर माउनेछु। हस्त दर्शन नमस्ते आराम रही आरामको शुभकामना। के छ हालखबर? स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कोरोनाको दोस्रो चरण पनि हामीसँग जुधाइ गर्दैछ। यसलाई पार गरौँ। सबैजना सेफ रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै म मेरा मनका भावना पोखेको एउटा डायरी यहीँनिर बन्द गर्ने अनुमति चाहन्छु। सबैजनालाई म दुई हात दशौँला जोडेर दर्शन नमस्ते अनि आराम रही आरामको शुभकामना हजुरलाई भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहे। मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहे।